हस्तो नमस्ते सबैजनालाई, के छ सबैजना सन्चय आरामै होला है। आज चाहिँ म एकदमै दुःखद खबर लिएर आएको छु है। आज बिहान कामबाट काममा गएँ है, अनि काममा हुँदाखेरि चाहिँ मलाई खबर आएको थियो एकजना हाम्रो ब्रदरले है, ग्रिसबाट फोन आएर चाहिँ म हामीलाई बल्ल मलाई थाहा भएको होइन, सो एकजना हाम्रो अङ्कलजीले चाहिँ सुसाइड गर्नुभएको छ तिमिसोरामा है, तिमिसोरा रोमानियामा। अनि अहिले चाहिँ उहाँको नाम चाहिँ स्पष्ट नखुलेको कारणले चाहिँ अहिले मैले तपाईँहरूलाई उहाँको नाम र ठेगाना चाहिँ दिन सक्दिनँ, किनभने मलाई उहाँको सबैजनाले चाहिँ काका काका भन्ने गर्थ्यो होइन। मान्छे त चिन्छु म, मजाले चिन्छु होइन, उहाँहरूसँग पनि उहाँहरूको रुममा धेरै गएको छु होइन, खानासाना पिना सबै कुरा भएको छ होइन। अनि आज चाहिँ एकदम दुःखद खबर आएको छ। आज करिब मलाई रातिको 10 बजेतिर चाहिँ म ड्युटीमै हुँदाखेरि थाहा पाएको कुरा हो। अहिले के अरे, अहिले त 11-12 बजिसक्यो होइन, अनि मेरो काममा हुँदाखेरि कोही कसैलाई कन्ट्याक्ट गर्न पाएको थिएन, र कोही दाजुभाइहरूलाई चाहिँ मैले केही कुराहरू चाहिँ भनिदिएको छ, यस्तो खबर आएको छ है तिमी छोरामै। अनि एकजना हाम्रो काका भन्ने एउटा काका सबैले बोलाउने नाम होइन, काका भन्थ्यो होइन, बुढो भएर अब सम्मानका साथ काका भन्ने गर्थ्यो सबैजनाले। अनि उहाँको चाहिँ दुःखद निधन भएको छ है। सो उहाँ चाहिँ सबैजना बिहानमा सबैजना दाजुभाइहरू काममा जानुभयो, र काममा गइसकेपछि उहाँ चाहिँ काममा नजाने भनेर रुममा बसिराख्नु भएको थियो रे है। अनि त्यसरी बस्दाखेरि चाहिँ पछि रुममा आउँदाखेरि चाहिँ उहाँ चाहिँ झुन्डेको अवस्था र सुसाइड गरेको अवस्थामा फेला पऱ्यो भन्ने कुरो आएको छ, र के कस्तो हो भोलि अब अवश्य नै थाहा पाउनेछ। अब उहाँको नाम ठेगाना कहाँ हो घर भन्ने कुरा है। सो एकदम मजाको हुनुहुन्थ्यो, हाँसी मजाक गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने। हामी यो क्रिसमस न्यु इयरमा पनि उहाँ डेन्जर नाच्नु भएको थियो होइन, धेरै नाच्नु भएको थियो, तर आज चाहिँ उहाँ यो संसारमा छैन है। सो उहाँको परिवार अब कहाँ हो कता हो त्यो अब खोजतलास गर्ने बाँकी नै छ, र सम्बन्धित मान्छेले गर्लान् होइन, यहाँ अब इमिग्रेसनले चाहिँ लिएर गएको छ भन्ने कुरो आएको छ है, आएको थियो मलाई चाहिँ जानकारी भएसम्म। सो भोलि चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ म भोलिको भिडियोमा चाहिँ अपलोड गर्नेछु है। सो सबैजनाले अब यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला, नेपालीमा हाम्रो नेपाली रोमानियामा रहेका सम्पूर्ण हाम्रो देशवासी नेपालीहरूलाई दाजुभाइ दिदीबहिनीहरूको हात हातमा यो भिडियो चाहिँ पुगोस्, र उहाँको दुःखद निधन भएको छ अहिले। सो त्यही नै हो, यही अपडेट दिनको लागि चाहिँ म तपाईँहरूलाई यो भिडियो गरेको होइन। सो मलाई पनि एकदम थकै लागेको छ, बिहानैदेखि कामको काम गरेर है, अनि बाहिर निस्केर आफू निस्केर उता के कस्तो भइरहेछ यो खबरहरू पनि अब आफूले बुझ्न नसक्ने भएको छ कि आफूसँग टाइमै नभएर होइन। सो अहिले चाहिँ कोही दाजुभाइहरूलाई चाहिँ केही खबर गरेको छ यहाँको नेपाली तिमिसोर समाजको मान्छेहरूलाई है। सो उहाँहरू चाहिँ हामीभन्दा एजेड उहाँहरू चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ, अनि उहाँहरूले नै सायद अब केही न केही त गर्नुहुन्छ होला, र के हुन्छ यहाँ इमिग्रेसनले के भन्छन्, त्यहाँबाट के खबर आउँछ, के हुन्छ, अब के कस्तो गर्छन् तिनीहरू, अब पछि अपडेट हुँदै गर्छ। सो अहिले चाहिँ यो भिडियो उहाँको मृत्यु भएको कारणले चाहिँ बेलुका म सुत्ने बेलामा चाहिँ हतार भिडियो बनाएर तपाईँहरूलाई चाहिँ मैले भिडियो हालिदिएको छु, सबैजनालाई सेयर गरिदिनु होला। अनि हाम्रो रोमानियामा रहेका सम्पूर्ण यो समाजहरू, नेपाली समाजहरूमा सम्पूर्णमा सेयर गरिदिनु होला, यो फेसबुकतिर र टिकटकतिर पनि सबैतिर चाहिँ सेयर गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।